पृथ्वी तर्फ बढ्दै छ क्षुद्र ग्रह, खतरनाक हुन सक्ने नासाको चेतावनी। एक माइल खाल्टो पार्न सक्छ क्षुद्र ग्रह पृथ्वी तर्फ आउँदै। यो समाचार ध्यान दिएर सुन्नुहोस्। पृथ्वी तर्फ क्षुद्र ग्रह बढिरहेको छ। अबको एक हप्तामा क्षुद्र ग्रह पृथ्वीको नजिकै आइपुग्नेछ। अमेरिकाको अन्तरिक्ष अन्तर्ध्यान अध्ययनकर्ता नासाले 24 जुलाईमा ठुलो क्षुद्र ग्रह पृथ्वी नजिक भएर जाने जानकारी दिँदै सम्भावित खतरा औल्याएको छ। एस्टेरोइड 2020 एनडी नामको क्षुद्र ग्रहबारे खतरा समेत औल्याएको छ। उक्त क्षुद्र ग्रह 150 मिटर मात्र लामो छ र पृथ्वीबाट 50,86,000 किलोमिटर टाढा रहेको छ। यसै गरी नासाले दुईवटा साना क्षुद्र ग्रह पनि पृथ्वी नजिक भएर आइतबार जाने जानकारी दिएको छ। ती क्षुद्र ग्रह 2016 डिवाई 30 र 2020 एमआई 3 हुन्। क्षुद्र ग्रहको गति प्रति घण्टा 46,000 किलोमिटर रहेको छ, जुन गति र पृथ्वीसँगको दूरीको दृष्टिले खतरनाक हुन सक्ने नासाले जनाएको छ। युरोपियन स्पेस एजेन्सीले 75,600 किलोमिटर प्रति घण्टा वेगमा पृथ्वीतर्फ बढिरहेको एक क्षुद्र ग्रह पत्ता लगाएको छ। यदि यो पृथ्वीमा ठोकियो भने यसले सतहमा 1 माइल फराकिलो खाल्टो बनाउन सक्छ। 2020 MO1 नामक उक्त क्षुद्र ग्रह सूर्य परिक्रमा गरिरहेको छ। उक्त क्षुद्र ग्रह सन 2059 जुलाई 3 पृथ्वीसँग ठोकिन सक्ने वैज्ञानिकहरूले बताएका छन्। युरोपेली अन्तरिक्ष एजेन्सीले क्षुद्र ग्रहको व्यास करिब 230 फिट लामो भएको आँकडाको अध्ययनपछि जनाएको छ। यो क्षुद्र ग्रहले सूर्यको परिक्रमामा एक लामो कक्षमा गरिरहेको छ, जुन मङ्गल ग्रहसम्म फैलिएको छ। क्षुद्र ग्रह पृथ्वीसँग 75,639 किलोमिटर प्रति घण्टाको वेगले ठोक्किन सक्ने अनुमान गरिएको छ। यसबाट भीमकाय ऊर्जा निकाल्नेछ, जसले केही किलोमिटरको परिधिमा हुने सबै जीव जन्तुका लागि खतरनाक हुन सक्छ। यद्यपि क्षुद्र ग्रह पृथ्वीसँग ठोक्किने सम्भावना कम भएको पनि युरोपियन स्पेस एजेन्सीले बताएको छ। बाहिरी कारकहरूका कारण क्षुद्र ग्रह आफै आफ्नो मार्ग बदल्न सक्ने सम्भव छ, अथवा सूर्य नजिक हुने क्रममा चुम्बकीय प्रभावका कारण नष्ट हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। नासाको सेन्ट्री सिस्टम यस प्रकारका खतरनाक क्षुद्र ग्रहहरूमाथि निगरानी राख्दै आइरहेको छ। यसमा अहिलेसम्म 100 वर्षमा 22-23 यता क्षुद्र ग्रह छन्, जुन पृथ्वीसँग ठोक्किने केही सम्भावना राख्छ। यो सूचीमा सबैभन्दा पहिलो आउने सबैभन्दा ठुलो क्षुद्र ग्रह 29,075 सन 2880 आउने छैन। यसको आकार अमेरिकाको अम्पायर स्टेट बिल्डिङ भन्दा पनि 3 गुणा ठुलो छ। सन 2020-देखि 2025 बीच 2018 BR1 नामक क्षुद्र ग्रह पृथ्वीसँग ठोक्किने सम्भावना छ, तर यो मात्र 7 फिट फराकिलो छ। यो भन्दा ठुलो 177 फिटको क्षुद्र ग्रह 2005 ED 224 सन 2023-देखि 2064 बीचमा पृथ्वीसँग ठोक्किन सक्छ। यो सँगै सूर्यको अहिलेसम्मकै सबैभन्दा नजिकको तस्विर सार्वजनिक भएको छ। तस्विर 7,70,00,000 किलोमिटर टाढाबाट लिएको हो।
जुन अहिलेसम्म लिएको मध्ये सबैभन्दा नजिकको हो। यो वर्ष प्रक्षेपण गरिएको युरोपेली स्पेस एजेन्सीको सोलार अर्बिटर सोलो मिसनले तस्विर खिचेको हो। तस्विर पृथ्वीको टेलिस्कोपले लिँदै आएको भन्दा लाखौँ गुणा ठुलो ज्वाला रहेको बताइएको छ। सूर्यको सबैभन्दा चिसो सतहको तापक्रम 55 डिग्री र सबैभन्दा बढी 10,00,000 डिग्रीभन्दा माथि रहेको वैज्ञानिकहरूको दाबी रहेको छ। आज पृथ्वीतर्फ बढ्दैछ शुद्र ग्रह, खतरनाक हुन सक्ने नासाको चेतावनी। त्यस्तै सूर्यको अहिलेसम्मकै नजिकबाट लिएको तस्विर सार्वजनिक गर्यौँ। तपाईँहरूलाई यस विषयमा के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।